नमस्कार, म सुनोज श्रेष्ठ। आज हामी बेसिक एकाउन्टिङ यो क्लास 11 मा को चाहिँ के त एकाउन्टिङको बारेमा हामी थोरै कुराहरू गर्न गइरहेको छौँ है। यो अकाउन्टिङ चाहिँ हाम्रो मेजर सब्जेक्ट अफ म्यानेजमेन्ट वा कमर्सको चाहिँ के त एकाउन्टिङ भनेको एकदमै मेजर सब्जेक्ट हो यो है। र यो चाहिँ +2 मा ब्याचलर्समा मास्टर्समा सबैतिर पढ्नै पर्छ यो एकाउन्टिङ भनेको। म पढ्दिनँ भनेर भन्न पाइँदैन है। त्यसैगरी यो डेली लाइफमा एकदमै चाहिँ यसको युजफुल हुन्छ, एकाउन्टिङको चाहिँ एकदमै युजफुल हुन्छ। र त्यसैगरी जस्तै यो पर्सनल अकाउन्टिङ त्यो भनेको कस्तो भन्दा, यदि म लेक्चरर हुँ भने जस्तै मैले कुन कुन कलेजमा चाहिँ के त पढाउँछु त्यो कलेजबाट चाहिँ मेरो इन्कमहरू हुन्छ हैन, त्यसको रेकर्डिङ राख्नु पर्यो। त्यसैगरी मेरो कुन कुन शीर्षकमा चाहिँ के त कहाँ कहाँ एक्सपेन्सेस होला, खाना लाउन वा रेन्टहरू, स्कुल फी तिर्ने वा कलेज फीहरू, कसैको कुनै केही त्यस्तो एक्सपेन्सेसहरू, त्यो जम्मैको चाहिँ के त हिसाब किताब राख्नको लागि मलाई अकाउन्टिङले धेरै हेल्प गर्छ। त्यसैगरी मेरो एउटालाई मानौँ एउटा ग्रोसरी सप छ भने मेरो दिनमा चाहिँ डेली सेल्स कति भयो, कुन कुन होलसेलबाट हामीले सामान किनेर ल्यायौँ हो, अनि कसैबाट जस्तै कसैलाई चाहिँ हामीले उधारोमा बेच्यौँ कि कुनै होलसेलबाट हामीले उधारोमा ल्यायौँ कि हो। त्यसैगरी रेन्टहरू तिर्ने त्यस्ता जम्मै, जस्तै अब आफ्नो कुनै चाहिँ के त कामदारहरू राखेको छ भने उसलाई स्यालेरीहरू दिने, त्यस्ता जम्मै कुराहरू चाहिँ के त हिसाब किताब राख्नको लागि चाहिँ यदि अब मैले एकाउन्टिङ चाहिँ के त नलेज छ भने मलाई धेरै हेल्प हुन्छ है। त्यसैगरी ट्याक्स क्याल्कुलेसन, यो ट्याक्स भनेको चाहिँ एकाउन्टको एउटा मेजर पार्ट हो है। र एकाउन्टिङको नलेज भयो भने हामीलाई ट्याक्स क्याल्कुलेट गर्न पनि हामीलाई हेल्प हुन्छ है। त्यसैगरी जुनसुकै अर्गनाइजेसन, अफिस, गभर्मेन्ट होस् वा प्राइभेट होस्, जहाँ फाइनेन्सियल ट्रान्ज्याक्सनहरू हुन्छ त्यहाँ चाहिँ एकाउन्टिङको इम्पोर्टेन्स हुन्छ। वा भनौँ जहाँ फाइनेन्सियल ट्रान्ज्याक्सन भनेको कस्तो भन्दा, जस्तै पर्चेज होला, सेल्स होला हो, र त्यसैगरी रेन्टहरू तिर्ने, स्यालेरी तिर्ने, फर्निचरहरू किन्ने बेच्ने हो, त्यसैगरी बिल्डिङहरू किन्ने होला हो, वा जुनसुकै किसिमको फाइनेन्सियल ट्रान्ज्याक्सनहरू पनि के त त्यहाँ हुन्छ भने त्यहाँ रेकर्ड किपिङ गर्नु पर्यो, वा त्यहाँ चाहिँ के त एकाउन्टको चाहिँ के त इम्पोर्टेन्स हुन्छ है। र त्यहाँ एकाउन्ट डिपार्टमेन्ट पनि हुन्छ, जुनसुकै अफिसमा पनि एकाउन्टको चाहिँ छुट्टै हिसाब किताब राख्ने मान्छे हुन्छ है, जसलाई हामी एकाउन्टेन्ट भनेर भन्न सक्छौँ हो। र त्यसैगरी त्यो अर्गनाइजेसनहरूमा सबैमा चाहिँ एकाउन्टको ठुलो महत्त्व रहेको हुन्छ है। र त्यसैगरी त्यस्ता सबै अफिसहरूमा चाहिँ के त काम गर्नको लागि जब अपर्च्युनिटिज है हरू हुन्छ, र रिटन टेस्टमा र इन्टरभ्यूमा पनि के त एकाउन्टबाट धेरै क्वेसनहरू परिरहेको हुन्छ है। यो त हाम्रो ब्याकग्राउन्ड वा स्कोपको कुराहरू भयो। अब अकाउन्टको डेफिनेसनले के भन्छ त भन्दा, द प्रोसेस अफ रेकर्डिङ, क्लासिफाइङ, समराइजिङ फाइनेन्सियल ट्रान्ज्याक्सन्स of a business to know the financial performance and financial position is called accounting. अब यो त डेफिनेसनको कुरा भयो है, तर डेफिनेसन भन्दा पनि एकदमै सिम्पली चाहिँ के त यो अकाउन्टिङको डिफाइन हामीले कसरी गर्छौँ भन्दा, हाम्रो डेली लाइफमा जे जति पनि के त फाइनेन्सियल ट्रान्ज्याक्सनहरू हुन्छ, जस्तै पर्चेजहरू होला, सेल्सहरू होला, वा आफ्नो कसैलाई सापट दिएको, कसैबाट सापट लिएको, त्यस्ता जम्मै फाइनेन्सियल ट्रान्ज्याक्सनहरू हामीले सधैँ याद गरेर राख्न सक्दैनौँ। त्यो कारणले गर्दा त्यस्तो चाहिँ के त जम्मै फाइनेन्सियल ट्रान्ज्याक्सनहरूलाई सिस्टमेटिक तरिकाले रेकर्डिङ गर्नुलाई नै एकाउन्टिङ भनिन्छ सिम्पली है। त्यही भएर जुनसुकै अर्गनाइजेसनमा त्यो फाइनेन्सियल ट्रान्ज्याक्सनहरूको रेकर्डिङ गर्नु पर्यो, नम्बर 1। नम्बर 2 क्लासिफाइङ भनेको जस्तै अब एक्सपेन्सेस, इन्कम, एसेट्स र लायबिलिटिजलाई आफ्नो ठाउँमा चाहिँ के त क्लासिफाई गरेर छुट्याएर राख्ने तरिकालाई नै हामी क्लासिफाइङ भन्छौँ। र अर्को कुरा लेजर हामी बनाउँछौँ, पहिला जर्नल त्यसपछि लेजर, त्यो लेजर बनाउने कामलाई पनि हामी क्लासिफाई गर्ने भनेर भन्छौँ। त्यसैगरी यो क्लासिफाइङ वा लेजर बनाइसकेपछि समराइजिङ गर्छौँ। समराइजिङ भनेको जम्मै लेजरको ब्यालेन्सलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ हामी के त समराइज गर्छौँ। त्यो भनेको हाम्रो ट्रायल ब्यालेन्स हो। ट्रायल ब्यालेन्समा जम्मै भएपरको चाहिँ के त फाइनेन्सियल ट्रान्ज्याक्सनहरूको लेजरको ब्यालेन्स निकालेर चाहिँ के त हामीले ट्रायल ब्यालेन्स चाहिँ के त प्रिपेयर गर्छौँ। अब यो जस्तै रेकर्डिङ गर्ने, क्लासिफाइङ गर्ने र समराइजिङ गर्ने, त्यसको मेन अब्जेक्टिभ के हो त भन्दा, टु नो द फाइनेन्सियल पर्फर्मेन्स एन्ड फाइनेन्सियल पोजिसन है। कुनै पनि बिजनेसको फाइनेन्सियल पर्फर्मेन्स चाहिँ रिभिल गर्न वा सो गर्नको लागि नै हामीले एकाउन्टिङ राख्छौँ। त्यो भनेको के हो भन्दा, कुनै एउटा निश्चित ड्युरेसन वा भनौँ ल मानौँ 1 वर्ष, 1 वर्षमा चाहिँ त्यो कम्पनीले प्रफिट गर्यो वा लस गर्यो हो, त्यो कुरा थाहा पाउनको लागि चाहिँ के त हो, त्यसैलाई नै फाइनेन्सियल पर्फर्मेन्स भनेर भनिन्छ है। र त्यो हामीलाई दिने काम चाहिँ
प्रफिट एन्ड लस एकाउन्टले दिन्छ हामीलाई, ठिक छ। त्यसै गरी फाइनेन्सियल पोजिसन, त्यो अर्गनाइजेसनको फाइनेन्सियल पोजिसन देखाउने काम चाहिँ ब्यालेन्स सिटले गर्छ। ब्यालेन्स सिट भनेको एसेट्स र लायबिलिटी सो गर्ने एउटा पिक्चर हो त्यो है, त्यो भनेको हाम्रो अर्गनाइजेसनको पिक्चरको रूपमा पनि लिइन्छ, जहाँ एसेट्समा चाहिँ करेन्ट एसेट्स र फिक्स एसेट्स के छन्, र त्यसै गरी लायबिलिटिजमा क्यापिटलको पोर्सन कति छ र आउटसाइड लायबिलिटिज बाहिर अरूलाई तिर्नुपर्ने लोनहरू कति छ, त्यो कुराहरू जम्मै कुरा देखाउने काम चाहिँ फाइनेन्सियल पोजिसन वा भनौँ ब्यालेन्स सिटले देखाउँछ। त्यसको मतलब यो हाम्रो अकाउन्टिङ वा भनौँ रेकर्डिङ, क्लासिफाइङ, समराइजिङ यो गर्नुको मेन उद्देश्य नै के त कुनै पनि अर्गनाइजेसनको फाइनेन्सियल पर्फर्मेन्स, प्रफिट एन्ड लस, फाइनेन्सियल पोजिसन, ब्यालेन्स सिट वा भनौँ एसेट्स र लायबिलिटीको कम्बिनेसन त्यो देखाउने काम नै के त हाम्रो अकाउन्टिङ हो, र मेन उद्देश्य नै एकाउन्टको यो दुईटा हो है। र त्यसै गरी यो हाम्रो एकाउन्टमा चाहिँ के त यो हाम्रो जम्मै फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई चारवटा क्याटेगोराइजमा चाहिँ के त क्याटेगोराइज गर्न सक्छौँ, जस्तै एक्सपेन्सेस, इन्कम्स, एसेट्स एन्ड लायबिलिटिज। यो जम्मै फाइनेन्सियल ट्रान्जेक्सनलाई यो चारवटा भागमा चाहिँ हामीले यदि राम्रोसँग बाँड्न सक्यौँ भने हामीलाई एकाउन्टमा धेरै हेल्प हुन्छ है। हाम्रो अझै क्लास 11 को कुरा गर्ने हो भने त यो चारवटा कुरामा एकदम राम्रो कन्फिडेन्ट भयो भने 70-80 मार्क्सको चाहिँ के त यही चारवटा कुराहरूमा राम्रोसँग नलेज भयो भने 70-80 मार्क्स जस्तो त यत्तिकै यसैबाट बढिरहेको छ है त। अब हाम्रो चारवटा आइटममा सबैभन्दा मेजर आइटम भनेको एक्सपेन्सेस हो है। अब एक्सपेन्सेस भनेको कस्तो भन्दा हाम्रो डेली लाइफमा जे जति पनि जस्तै अब खर्चहरू गर्छौँ त्यसैलाई हामी एक्सपेन्सेस भन्छौँ। जस्तै हाम्रो डेली लाइफमा चाहिँ के त अब कुनै खानेकुराहरू दाल चामलहरू हामी किन्न सक्छौँ, त्यसै गरी स्कुलमा बच्चाहरूको फीहरू तिर्न सक्छौँ, क्याम्पसमा चाहिँ के त फीहरू तिर्छौँ है, त्यो जम्मै एक्सपेन्सेस हो है। त्यसै गरी हस्पिटलहरूमा पनि के त कुनै अब एक्सपेन्स अब बिरामी भयो भने हस्पिटलमा उपचार गर्नुपर्छ, त्यो पनि एक्सपेन्सेस हो, त्यो जम्मै एक्सपेन्सेस भयो। पैसा जहाँ खर्च हुन्छ त्यो जम्मै एक्सपेन्सेस हो है। त्यसै गरी यो हाम्रो अर्गनाइजेसनको केसमा चाहिँ के त एक्सपेन्सेसमा चाहिँ के त थोरै फरक हुन्छ। अर्गनाइजेसनमा चाहिँ अर्गनाइजेसन जस्तो खालको अर्गनाइजेसन हो त्यही खालको चाहिँ के त यो खर्चको चाहिँ के त यो हाम्रो हेडिङहरू हुन्छ है। बेसिकली अर्गनाइजेसन भनेको दुईटा किसिमको हुन्छ, एउटा म्यानुफ्याक्चरिङ, एउटा चाहिँ ट्रेडिङ। म्यानुफ्याक्चरिङ भनेको कस्तो भन्दा र मेटेरियल किनेर ल्याउँछ, त्यसलाई प्रोसेसिङ गर्छ र त्यसपछि फिनिस गुड्स प्रोडक्सन गरेर वा बनाएर चाहिँ बेच्छ। जस्तै चाउचाउ फ्याक्ट्रीले के गर्छ, पिठो किनेर ल्याउँछ, त्यसलाई प्रोसेसिङ गर्छ, त्यसपछि चाउचाउको प्याकेट बनाएर चाहिँ के त बेच्छ, त्यसलाई म्यानुफ्याक्चरिङ भन्छौँ। त्यसै गरी ट्रेडिङ भनेको कस्तो भन्दा फिनिस गुड्स नै किनेर ल्याउने र त्यही फिनिस गुड्सलाई बेच्छ भने त्यस्तोलाई चाहिँ के त ट्रेडिङ बिजनेस भन्छौँ। जस्तै अब इक्जाम्पलको लागि एउटा अब न्यु रोडको एउटा चाहिँ अब मोबाइलको व्यापारीले चाहिँ आइफोन चाहिँ के त युएसको एप्पल कम्पनीबाट एप्पल कम्पनीबाट आइफोन चाहिँ के त इम्पोर्ट गर्ने र यहाँ चाहिँ के त बिक्री गर्छ भने त्यस्तो बिजनेसलाई हामी ट्रेडिङ बिजनेस भनेर भन्छौँ है। अब जुनसुकै किसिमको बिजनेस भए तापनि आफ्नो बिजनेसको नेचर अनुसार खर्चहरूको चाहिँ के त यो आइटमहरू फरक फरक हुन्छ है। अब बेसिकली यो चाहिँ एकदमै मेजर यो हाम्रो कमन चाहिँ हाम्रो अब कमन चाहिँ एक्सपेन्सेसको आइटम वा हेडिङहरू चाहिँ यी नै हुन् है। अब फर्स्ट भनेको पर्चेज हो। पर्चेज भनेको चाहिँ के त म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले चाहिँ र मेटेरियलहरू किन्ने वा ट्रेडिङ बिजनेसले चाहिँ फिनिस गुड्सले नै किन्ने, त्यो काम त्यसैलाई चाहिँ हामी के त पर्चेज भनेर भन्छौँ है। त्यो भनेको मेजर एक्सपेन्सेस हो जुनसुकै अर्गनाइजेसनको लागि पनि। र त्यसै गरी क्यारिज, ट्रान्सपोर्टेसन, कार्टेज, फ्रेट यो जम्मै सिनोनिम हो। यो भनेको ढुवानी खर्च हो। यो सामान किन्दा वा बेच्दाखेरि यदि ढुवानी केही एक्सपेन्सेसहरू लाग्छ भने त्यसलाई चाहिँ के त क्यारिज भनेर भन्छौँ। त्यसै गरी वेजेस, स्टाफलाई चाहिँ वेजेसहरू तिर्नु पर्ला है, त्यो वेजेस तिर्नु पर्ला स्टाफलाई वा भनौँ त्यो वर्करहरूलाई ज्याला। त्यसै गरी फ्याक्ट्री एक्सपेन्सेस, फ्याक्ट्रीमा हुने जुनसुकै एक्सपेन्सेसहरू, फ्याक्ट्रीको रेन्ट होला, फ्याक्ट्रीको इलेक्ट्रिसिटी, फ्याक्ट्रीको कुनै अब इन्सुरेन्सहरू होला, जुनसुकै फ्याक्ट्रीसँग रिलेटेड कुनै पनि एक्सपेन्सेस छ भने त्यो जम्मै एक्सपेन्सेस नै पर्छ। त्यसै गरी स्यालेरी, स्टाफलाई स्यालेरी दिने होला। इन्सुरेन्स भनेको बिमा है। बिमा भनेको कुनै पनि अर्गनाइजेसनको चाहिँ जस्तै बिल्डिङहरूको इन्सुरेन्स गर्नुपर्ने हुनसक्छ, जस्तै स्टकहरूको इन्सुरेन्स गर्ने, फर्निचरहरूको इन्सुरेन्स गर्ने, त्यसै गरी भेहिकलहरूको इन्सुरेन्स, केही गरी टुटफुट हुने वा अब भुइँचालोले लड्ने वा त्यसै गरी यो आगलागी हुने
त्यस्ता रिस्कहरुबाट चाहिँ के त अब हाम्रो लसलाई बचाउनको लागि हामीले इन्स्योरेन्स गर्नुपर्ने हुन्छ र त्यसको लागि निश्चित प्रिमियम एउटा चाहिँ प्रत्येक वर्ष इन्स्योरेन्सको प्रिमियम तिर्छौं भने त्यो भनेको हाम्रो लागि एक्सपेन्सेस नै हो। त्यसैगरी एडभर्टाइजमेन्ट गर्नुपर्छ होला। त्यसैगरी डेप्रिसिएसन भनेको हाम्रो फिक्स एसेट्सहरुको चाहिँ के त बिस्तारै हामीले युज गरे बापत प्रत्येक वर्ष चाहिँ त्यसको प्राइस घट्छ, त्यसैलाई हामी डेप्रिसिएसन भन्छौं। तर यो डेप्रिसिएसनलाई नन क्याश एक्सपेन्सेस भन्छ। भने मतलब यो डेप्रिसिएसनको लागि पैसा कसैलाई तिर्नु त पर्दैन, तर हाम्रो फिक्स एसेट्सको भ्यालु बिस्तारै घट्छ, त्यसैलाई हामी डेप्रिसिएसन भन्छौं। र त्यसैगरी अफिस एक्सपेन्सेस भनेको अफिसमा हुने जम्मै एक्सपेन्सेस, अफिस बिल्डिङको डेप्रिसिएसनहरु होला वा रेन्टहरु होला, अफिसमा चाहिँ जस्तै टेलिफोनहरु, स्टेसनरीहरु जति पनि लाग्छ त्यो जम्मै अफिस एक्सपेन्सेस हो है। त्यसैगरी सेलिङ एक्सपेन्सेस भनेको हाम्रो प्रोडक्टहरु चाहिँ के त सेल गर्दाखेरि लाग्ने खर्चहरु, जस्तै अब एडभर्टाइजमेन्ट भनेको पनि एउटा सेलिङ एक्सपेन्सेस हो है। जस्तै हामीसँग डेलिभरी भ्यान छ भने डेलिभरी भ्यानको जम्मै एक्सपेन्सेसहरु, त्यहाँको ड्राइभरहरुको एक्सपेन्सेस, त्यो जम्मै चाहिँ के त सेलिङ एक्सपेन्सेसमा पर्छ है। अब यो चाहिँ के त एक्सपेन्सेसको चाहिँ के त मेजर एक्सपेन्सेसहरु हो। अब एक्सपेन्सेस त त्यो एउटा अर्गनाइजेसनको नेचर अनुसार जति पनि हुन सक्छ, तर यो मेजर एकदमै कमन एक्सपेन्सेसको आइटमहरु चाहिँ यिनै हो है त। अब दोस्रो पोइन्ट भनेको हाम्रो इन्कम हो है। जुनसुकै नेचरको अर्गनाइजेसनमा पनि सबैभन्दा मेजर इन्कमको सोर्स भनेको चाहिँ सेल्स हो है, सेल्स हो। र त्यसैगरी अरु मैले यो पोइन्टहरुलाई चाहिँ बोथ भनेको छु। बोथ भनेको चाहिँ के त एक्सपेन्सेस पनि हुन सक्छ, इन्कम पनि हुन सक्छ, मैले त्यही भएर बीचमा राखेको हो यो है। जस्तै यो इन्ट्रेस्ट भनेको इन्कम पनि हुन सक्छ, एक्सपेन्सेस पनि हुन सक्छ। जस्तै अब हामीसँग धेरै पैसा छ र हामीसँग भएको धेरै पैसा बैंकमा डिपोजिट गर्छौं भने त्यतिखेर चाहिँ के त बैंकले हामीलाई इन्ट्रेस्ट दिन्छ, त्यतिखेर त्यो इन्ट्रेस्ट भनेको हाम्रो लागि इन्कम भयो। त्यसैगरी हामीसँग चाहिँ के त पैसा इनफ छैन र त्यही भएर हामीले बैंकबाट लोन लिएका छौं भने त्यतिखेर चाहिँ के त हामीले इन्ट्रेस्ट तिर्नु पर्छ, त्यतिखेर इन्ट्रेस्ट भनेको हाम्रो लागि एक्सपेन्सेस हुन्छ, ठीक छ। त्यसैगरी डिस्काउन्ट पनि हामीले पाउन पनि सक्छौं, दिन पनि सक्छौं। जस्तै डिस्काउन्ट अन पर्चेज, हामीले सामान किन्दाखेरि चाहिँ के हुन्छ त डिस्काउन्ट पाउँछौं, त्यही भएर डिस्काउन्ट अन पर्चेजलाई चाहिँ के त हामी इन्कममा राख्छौं, ठीक छ। त्यसैगरी चाहिँ के त डिस्काउन्ट अन सेल्स, सेल्स गर्दाखेरि हामीले बिक्री गर्दाखेरि डिस्काउन्ट चाहिँ हामीले दिन्छौं, त्यही भएर डिस्काउन्ट अन सेल्सलाई मैले चाहिँ के त एक्सपेन्सेसमा राखेको छु है, त्यो भयो। र त्यसैगरी कमिसन पनि पाउने पनि हुन सक्छ, दिने पनि हुन सक्छ। र त्यसैगरी रेन्ट भनेको यदि हाम्रो चाहिँ अर्गनाइजेसन चाहिँ हाम्रो आफ्नै बिल्डिङमा छ, ठीक छ, र त्यो बिल्डिङमा चाहिँ 2-4 वटा कोठा बाँकी छ भने यदि त्यो कोठा चाहिँ अरूलाई दिएर रेन्ट इन्कम हुन्छ, त्यतिखेर चाहिँ के त अरूलाई दिँदाखेरि रेन्ट चाहिँ के त हामीले इन्कमको रूपमा पाउन सक्छौं। त्यसैगरी अर्को भनेको यदि हाम्रो अर्गनाइजेसनको आफ्नै बिल्डिङ छैन र अरूको घरमा चाहिँ हामीले रेन्टमा गएर बस्छौं भने त्यतिखेर रेन्ट हामीले तिर्नुपर्ने हुन्छ, ठीक छ, त्यो भयो। अब यो त भयो, जस यता पनि पर्न सक्छ, यता पनि पर्न सक्छ, यो यस्ता 4 वटा चाहिँ के त कमन पोइन्टहरु भयो। तर यो चाहिँ हामीलाई एक्जाममा आउँदाखेरि चाहिँ इन्कम हो कि एक्सपेन्सेस हो कसरी चिन्ने त भन्दा त एकदमै सजिलो छ है। जस्तो अब इन्ट्रेस्टको एक्जाम्पल लियौं, इन्ट्रेस्ट रिसिभ भनेर डाइरेक्ट क्वेशनले दियो भने इन्कम भयो। त्यसैगरी इन्ट्रेस्ट पेड भनेर भन्यो भने त्यो डाइरेक्ट त्यो एक्सपेन्सेस भइहाल्यो। त्यसैगरी कहिलेकाहीँ इन्ट्रेस्ट इन्कम भनेरै दिन्छ, इन्ट्रेस्ट इन्कम भनेर दिँदाखेरि इन्कम भइहाल्यो। त्यसैगरी इन्ट्रेस्ट एक्सपेन्सेसै भनेर पनि दिन सक्छ। र त्यसैगरी अर्को डेबिट क्रेडिट भनेको चाहिँ हामीलाई जाँचमा आउँदाखेरि क्वेशन चाहिँ ट्रायल ब्यालेन्समा दिन्छ। अब ट्रायल ब्यालेन्समा चाहिँ के त अब इन्कम र रिसिभ्ड वा पेड र एक्सपेन्सेस भन्ने वर्ड नराखिकन सिधै डेबिटमा दिन्छ भने त्यो भनेको एक्सपेन्सेस। किन भन्दा डेबिट भनेको चाहिँ यो एक्सपेन्सेस भनेको डेबिट हो र इन्कम भनेको चाहिँ क्रेडिट हो, त्यही भएर त्यो क्रेडिटमा दिन्छ भने यो आइटमहरु चाहिँ के त इन्कम भयो। त्यसैगरी डेबिटमा दिएको छ भने त्यो आइटम चाहिँ के त एक्सपेन्सेस भयो। यसरी चाहिँ हामीले इजिली चाहिँ के त इन्कम र एक्सपेन्सेस चाहिँ हामी चिन्न सक्छौं। अब इन्कममा अरु पनि कुराहरु छन्, तर अरु पनि 2-4 वटा आइटमहरु छन्, तर मोस्ट कमन भनेको चाहिँ यति नै हो। अब थर्ड आइटम भनेको हाम्रो एसेट्स हो। एसेट्स चाहिँ दुईटा किसिमको हुन्छ, एउटा फिक्स एसेट्स हुन्छ, एउटा करेन्ट एसेट्स हुन्छ। फिक्स्ड भनेको कस्तो भन्दा लङ टर्म एसेट्स पनि भन्छौं है। कुनै एसेट्सहरु हामीले किनेर ल्याउँछौं र त्यो एसेट्स चाहिँ के त 1 वर्ष भन्दा बढी टिक्छ भने
त्यसलाई चाहिँ हामी के त फिक्स एसेट्स भनेर भन्छौँ। जस्तै इक्जाम्पलको लागि ल्यान्ड एन्ड बिल्डिङ होला, प्लान्ट एन्ड मेसिनरी, फर्निचर, भेहिकल भनेको गाडीहरू भयो, तिनीहरू 1 वर्षभन्दा बढी टिक्छ, त्यही भएर तिनीहरूलाई चाहिँ हामी के त फिक्स एसेट्स भनेर भन्छौँ। त्यसै गरी अर्को एसेट्स भनेको करेन्ट एसेट्स हो। करेन्ट एसेट्स भनेको त्यसको ठ्याक्कै डेफिनेसन के त भन्दा इजिली कन्भर्टेबल अन क्यास भनेको यसको आइटमहरू जम्मै चाहिँ के त क्यासमा इजिली कन्भर्ट गर्न सक्छौँ, ठिक छ। तर फेरि अर्को चाहिँ के अरे विदिन अ इयर भनेको 1 वर्षभित्रमा चाहिँ हामीले क्यासमा कन्भर्ट गर्न सक्छौँ, त्यस्तो आइटमहरूलाई हामीले के त करेन्ट एसेट्स भनेर भन्छौँ। जस्तै यसको इक्जाम्पल भनेको क्यास एन्ड ब्याङ्क ब्यालेन्स, हामीसँग भएको क्यास र ब्याङ्कमा भएको हाम्रो आफ्नै ब्यालेन्स, त्यो भनेको करेन्ट एसेट्स भयो। त्यसै गरी स्टक्स वा इन्भेन्ट्री, यो भनेको खास वास्तवमा स्टक्स र इन्भेन्ट्री भनेको सिनोनिम हो र यो क्लोजिङ हो, यो है क्लोजिङ स्टक पनि भन्छ यसलाई। र त्यो स्टक भनेको 3टा हुन्छ है, एउटा र मेटेरियल, हामी र मेटेरियल कच्चा पदार्थ भनेर भन्छौँ। त्यसै गरी एउटा चाहिँ सेमी फिनिस्ड गुड्स भन्छ वा वर्क इन प्रोग्रेस पनि भन्छ, अलिअलि प्रोसेसिङ भएको र फिनिस गुड्स चाहिँ नभइसकेको त्यस्तो खालको बिचको चाहिँ भनौँ न, त्यो प्रोसेसिङ पनि भएको तर फिनिस गुड्स चाहिँ नभइसकेको आइटम, त्यसलाई वर्क इन प्रोग्रेस पनि भन्छ है त्यो। र त्यसै गरी अर्को चाहिँ फिनिस गुड्स, त्यो 3टै र मेटेरियल, वर्क इन प्रोग्रेस र फिनिस गुड्स चाहिँ 1 वर्ष भरि कारोबार गरेर लास्टमा बाँकी भएको जति छ त्यसलाई चाहिँ हामी क्लोजिङ स्टक भनेर भन्छौँ। त्यसैलाई चाहिँ त्यो चाहिँ हाम्रो करेन्ट एसेट्समा पर्छ। त्यसै गरी डेप्टर्स वा एकाउन्ट रिसिभेबल भनेको सिनोनिम हो। त्यो भनेको कस्तो भन्दा हामीले कसैलाई उधारोमा सामान बेच्छौँ भने त्यो पार्टी पनि हाम्रो लागि डेप्टर्स वा अकाउन्ट रिसिभेबल भन्छौँ त्यो पार्टीलाई, र त्यो भनेको हाम्रो लागि के त करेन्ट एसेट्स हो त्यो है। अब एकाउन्टमा चाहिँ एसेट्सको डेफिनेसन थोरै फरक हुन्छ, खालि ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड मेसिनरी त्यो मात्रै एसेट्स होइन कि, यदि कुनै पार्टीले चाहिँ हामीबाट बेनिफिट आज लग्यो र फ्युचरमा त्यो पार्टीबाट हामीले कुनै बेनिफिट पाउँछौँ भने त्यसलाई पनि हामी एसेट्स भनेर डिफाइन गर्छौँ एकाउन्टमा, ठिक छ। र यो डेप्टर्स र अकाउन्ट रिसिभेबल भनेको पनि त्यस्तै भयो, उसले आज हामी कहाँबाट हाम्रो चाहिँ के त हामीले उधारोमा दियौँ, उसले बेनिफिट पायो र 1 वर्षपछि उसले 2 महिना 3 महिना पछि उसँग जब पैसा हुन्छ वा हामीले कन्ट्र्याक्टको ड्युरेसन जति दिनको लागि हामीले उधारोमा दिएको छौँ त्यो टाइम पछि चाहिँ उसले हामीलाई पेमेन्ट गरिहाल्छ, ठिक छ, त्यो भयो। त्यसै गरी अर्को प्रिपेड एक्सपेन्सेस, त्यो पनि हाम्रो एक्सपेन्सेस हो, त्यो पनि हाम्रो एसेट्स हो। के हो त्यो भनेको, के हो भन्दा हामी एक्सपेन्सेस चाहिँ भइसकेको छैन तर हामीले पहिला नै एडभान्समा पे गर्छौँ भने त्यसलाई प्रिपेड एक्सपेन्सेस भन्छौँ। त्यसलाई हामी एडभान्स एक्सपेन्सेस पनि भन्न सक्छौँ। जस्तै एउटा इक्जाम्पल लियो इन्सुरेन्सको, इन्सुरेन्स भनेको जहिले पनि हामीले एडभान्समै तिर्छौँ। जस्तै आज तिर्छौँ भने त्यसले 1 वर्षसम्मको रिस्क कभर गरेको हुन्छ। जस्तै एउटा इक्जाम्पलको रूपमा चाहिँ के त एउटा बाइकको चाहिँ के त इन्सुरेन्स चाहिँ के त 1 वर्षको लागि चाहिँ के त 12,000 रुपियाँ प्रिमियम रहेछ, ठिक छ। र 12,000 रुपियाँ प्रिमियम तिर्यौँ र मैले चाहिँ के त वैशाख 1 गते चाहिँ इन्सुरेन्स गरेको भने, इन्सुरेन्स वैशाख 1 गते गऱ्यो भने त्यसले चाहिँ रिस्क कभर भनेको 1 वर्ष भनेको चैत्र 31 सम्म उसले चाहिँ के त रिस्क कभर गर्छ, ठिक छ। अब हामीले हिसाब किताब वा भनौँ फाइनल एकाउन्ट बनाउँदाखेरि चाहिँ असाढमा क्लोज हुन्छ, ठिक छ। अब असाढमा क्लोज हुँदाखेरि वैशाख, जेठ र असाढ, त्यो 3 महिनाको लागि चाहिँ त्यो इन्सुरेन्स चाहिँ एक्सपेन्सेस भयो। त्यही भएर 3 महिनाको भनेको अब 1 वर्षको 12,000ले गर्दा 3 महिनाको त 1 महिनाको 1,000, 3 महिनाको 3,000 हुन्छ र 3,000 चाहिँ एक्सपेन्सेस भयो र बाँकी 9 महिना, त्यो भनेको श्रावणदेखि चैत्रसम्म चाहिँ के त बाँकी 9 महिनाको लागि चाहिँ त्यो एडभान्स इन्सुरेन्स हुन्छ। त्यो एडभान्स इन्सुरेन्स भनेको त्यो चाहिँ के त एसेट्सको रूपमा ब्यालेन्स सिटमा एसेट्समा बस्छ, ठिक छ, त्यो भयो। र त्यसै गरी अर्को एक्रुड इन्कम, एक्रुड इन्कम भनेको त्यसलाई हामी आउटस्ट्यान्डिङ इन्कम पनि भन्न सक्छौँ है। अब आउटस्ट्यान्डिङ इन्कम भनेको कस्तो भन्दा इन्कम अर्न बट क्यास नट रिसिभ, हामीले इन्कम चाहिँ अर्न गरिसकेका छौँ तर त्यो बापत क्यास चाहिँ हामीले लिइसकेको छैनौँ भने त्यसलाई चाहिँ हामी एक्रुड इन्कम भन्छौँ, त्यो पनि हाम्रो एसेट्स नै हो। अब एउटा इक्जाम्पल रेन्ट अर्न भनेको, हामीले चाहिँ रेन्ट कसैलाई चाहिँ रेन्टमा हाम्रो 2-4वटा कोठा बढी भएको अरूलाई चाहिँ रेन्टमा बस्न दियौँ भने मानव 2 महिना चाहिँ ऊ बसिसक्यो है, उनीहरू चाहिँ 2 महिना चाहिँ रेन्टमा बसिसक्यो तर उनीहरूसँग चाहिँ पैसा छैन, त्यो टेनेन्टसँग चाहिँ हामीलाई पैसा तिर्ने अहिलेलाई पैसा छैन भने त्यतिखेर चाहिँ हो त्यो 2 महिनाको चाहिँ के त हामीले रेन्ट त अर्न गरिसक्यो तर त्यो पार्टीले हामीलाई पे गरेको छैन भने त्यो 2 महिनाको रेन्ट जति हुन्छ त्यो पनि हाम्रो लागि के त त्यो चाहिँ हाम्रो लागि एसेट्स हुन्छ त्यो, ठिक छ, हो त्यो भयो है।
अब हाम्रो फोर्थ आइटम भनेको लायबिलिटिज हो है। अब यसमा चाहिँ क्यापिटल छ। फर्स्टमा चाहिँ के त प्राय स्टुडेन्टहरूले चाहिँ क्यापिटल कसरी लायबिलिटी भनेर प्राय क्वेसन सोधिरहेको हुन्छ है। यो खासै एकदम इजी छ यो कुरो है। त्यो कसरी भन्दा हामीलाई त्यो कुरा थाहा पाउनको लागि हामीले बिजनेस एन्टिटी कन्सेप्ट भन्ने कुरो चाहिँ थाहा पाउनु पर्यो पहिला। यसले के भन्छ भन्दा बिजनेस एन्ड ओनर्स आर टु डिफरेन्ट थिङ्स एन्ड all financial transactions are to be recorded from the viewpoint of business, not from the viewpoint of owner. अर्थात् हामीले बिजनेस यो फाइनेन्शियल ट्रान्ज्याक्सन्सहरू चाहिँ रेकर्ड गर्दाखेरि जहिले पनि बिजनेसको भ्यू पोइन्टबाट चाहिँ सोच्नुपर्ने हुन्छ। अब हामीले चाहिँ ओनरको भ्यू पोइन्टबाट सोच्यो भने कुरो मिल्दैन, ठिक छ। त्यसैले चाहिँ के त जहिले पनि बिजनेसको भ्यू पोइन्टबाट सोच्नुपर्छ, एउटा त्यो भयो। त्यसै गरी क्यापिटलको ठ्याक्कै डेफिनेसन भनेको ओनर्स इन्भेस्टमेन्ट इन्टु द अर्गनाइजेसन है। ओनरले चाहिँ जे जति पैसा लगाएको होला, ब्याङ्क ब्यालेन्स होला, त्यसै गरी फर्निचर, भेहिकल, ल्यान्ड एन्ड बिल्डिङ, त्यो जति पनि लगानी गर्न सक्छ ओनरले त्यो बिजनेसमा, त्यो जम्मै क्यापिटल हो। अब यो कसरी लायबिलिटी भन्दाखेरि चाहिँ के त बिजनेसको भ्यू पोइन्टबाट सोच्दाखेरि के त भन्दा जति पनि चाहिँ के त अब क्यापिटल चाहिँ लगायो यो ओनरले, त्यो जम्मै फिर्ता दिनु पर्यो नि त। बिजनेसले चाहिँ के त फिर्ता दिनुपर्छ, फिर्ता चाहिँ के त त्यो ओनरलाई चाहिँ फिर्ता दिनुपर्छ। त्यही भएर चाहिँ के त त्यो जति पनि क्यापिटल लगाएको छ ओनरले त्यो जम्मै लायबिलिटीको रूपमा रहन्छ, ठिक छ। त्यो हो चाहिँ के त मेन कुरा। र त्यसै गरी प्रफिट भनेको पनि कस्तो भन्दा प्रफिट चाहिँ के त मानव 5 लाख रुपियाँ चाहिँ इन्भेस्ट गरेर चाहिँ के त एउटा किराना पसल खोल्यो र त्यो 5 लाख रुपियाँको चाहिँ इन्भेस्टमेन्टमा 1 वर्षमा काम गरेर 1 लाख रुपियाँ प्रफिट कमायो भने त्यो 1 लाख रुपियाँ पनि के त ओनरले 5 लाख रुपियाँ इन्भेस्ट गरेको कारणले चाहिँ कमाउन सक्या हो। फेरि चाहिँ त्यो ओनरले 1 वर्षभरि चाहिँ के त एकदम मेहनत गरेर काम गरेको हुन्छ। त्यही भएर त्यो 1 लाख रुपियाँ चाहिँ के त ओनरलाई नै फिर्ता दिनुपर्ने वा भनौँ ओनरकै हक लाग्छ, ठिक छ। ओनरकै इन्भेस्टमेन्ट वा क्यापिटल चाहिँ इन्भेस्ट गरेर चाहिँ 1 लाख रुपियाँ कमाउँछ। फेरि त्यसमा चाहिँ के त अझ ओनरले चाहिँ आफ्नो मेहनत पनि लगाएको हुन्छ। त्यही भएर चाहिँ त्यो 1 लाख रुपियाँ वा जति चाहिँ प्रफिट आउँछ त्यो पनि के त ओनरलाई नै फिर्ता दिनुपर्ने हुन्छ, ठिक छ। त्यो हो। र त्यसै गरी चाहिँ के त ब्याङ्कसँग लोन लिएको होला वा कुनै कसैसँग चाहिँ के त लोन लिएको होला, त्यो पनि चाहिँ के त लायबिलिटिज नै हो, ठिक छ। त्यसै गरी एउटा अनि अर्को चाहिँ करेन्ट लायबिलिटिज भन्ने छ। करेन्ट लायबिलिटिज भनेको ठ्याक्कै करेन्ट एसेट्सको अपोजिट हो है। र फर्स्टमा चाहिँ ब्याङ्क ओभरड्राफ्ट। अब ब्याङ्क ओभरड्राफ्ट भनेको कस्तो भन्दा यदि मसँग चाहिँ ल मानौ अब मेरो चाहिँ 1 लाख रुपियाँ ब्यालेन्स छ, ठिक छ। म प्रोप्राइटरसिप सोल प्रोप्राइटरसिप फर्म छ मेरो, ठिक छ। र 1 लाख रुपियाँको चाहिँ के त मेरो ब्यालेन्स छ, तर मलाई थाहा नभएर चाहिँ के त मैले चाहिँ के त 1,10,000को चेक काट्दिएँ, ठिक छ। अब त्यतिखेर चाहिँ ब्याङ्कले चाहिँ के त त्यो 1,10,000 रुपियाँ नै पुरा पे गरिदिन्छ भने अब चाहिँ के त मैले चाहिँ त्यो 10,000 रुपियाँ चाहिँ ब्याङ्कलाई लगाएर तिर्नु पर्यो। त्यसैलाई चाहिँ के त ब्याङ्क ओभरड्राफ्ट भन्छ है। खातामा जति ब्यालेन्स छ त्योभन्दा पनि बढी अमाउन्टको चेक काट्दाखेरि ब्याङ्कले चाहिँ यदि पे गरेर पठाउँछ भने त्यो बढी अमाउन्ट चाहिँ हाम्रो लागि चाहिँ के त ब्याङ्क ओभरड्राफ्ट भयो, त्यो भनेको लायबिलिटिज भयो। अब हामीले गएर तिर्नु पर्यो, ठिक छ। त्यही भएर त्यो करेन्ट लायबिलिटी हो। त्यसै गरी अर्को सर्ट टर्म डेट भन्ला, सर्ट टर्म लोन भन्ला है, त्यो जम्मै चाहिँ के त करेन्ट लायबिलिटिज हो। सर्ट टर्म भनेको 1 वर्षभित्र तिर्नुपर्ने र वास्तवमा करेन्ट लायबिलिटिजको डेफिनेसन पनि त्यही नै हो। 1 वर्षभित्र तिर्नुपर्ने लायबिलिटिजलाई हामी करेन्ट लायबिलिटिज भन्छौँ, ठिक छ। त्यसै गरी क्रेडिटर्स र अकाउन्ट्स पेबल भनेको सिनोनिम हो। त्यो भनेको ठ्याक्कै यसको अपोजिट हो। डेप्टर्स र अकाउन्ट रिसिभेबलको अपोजिट हो यो। अब क्रेडिटर्स भनेको कस्तो भन्दा हामीले उधारोमा कसैबाट सामान ल्यायौँ भने त्यो पार्टीलाई हामीले क्रेडिटर्स भन्छौँ, ठिक छ। अब उधारोमा सामान ल्याउने, अब त्यसपछि हामीले खाएर भाग्ने त होइन नि त पक्कै होइन। त्यही भएर चाहिँ के त हामीले त तिर्नु त छ उसलाई हो। त्यही भएर त्यो पनि हाम्रो लागि लायबिलिटिज भयो। त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको ठ्याक्कै प्रिपेड एक्सपेन्सेसको अपोजिट हो है। अब यो भनेको कस्तो भन्दा एक्सपेन्सेस चाहिँ भयो तर हामीसँग पैसा छैन, त्यही भएर हामीले पैसा तिरिसकेका छैनौँ, त्यो भनेको लायबिलिटी हो। अब पैसा तिर्नु त पर्छ फ्युचरमा, ठिक छ। जस्तै इक्जाम्पलको लागि जस्तै आषाढ महिनाको चाहिँ के त 1 लाख रुपियाँ मन्थली स्यालेरी रहेछ हाम्रो अर्गनाइजेसनको, ठिक छ। अब असाढको चाहिँ 1 महिनाको चाहिँ 1 लाख रुपियाँ स्यालेरी दिनको लागि हामीसँग क्यास भएन कुनै कारणवश, तर अब असाढमा चाहिँ क्लोज गर्नु पर्यो, अकाउन्टिङ क्लोज गर्नु पर्यो भने अब त्यो 1 लाख रुपियाँ चाहिँ के त आउटस्ट्यान्डिङ स्यालेरी भएर भनेर लायबिलिटिजमा चाहिँ के त बस्छ, ठिक छ। लायबिलिटिजमा चाहिँ राख्नु पर्यो,
ठिक छ र पैसा जब हुन्छ तब चाहिँ तिर्छौँ हामीले ठिक छ त्यो भयो त्यसै गरी एडभान्स इन्कम त्यसलाई चाहिँ हामीले अनअर्न्ड इन्कम पनि भन्न सक्छौँ ठिक छ त्यो भनेको के त भन्दा इन्कम नट अर्न्ड बट वी हेभ अलरेडी रिसिभ्ड क्यास इन्कम चाहिँ अर्न गरिसकेका छैन तर क्यास चाहिँ हामीले पहिला नै लिइसकेका छौँ भने त्यसलाई चाहिँ के त एडभान्स इन्कम वा अनअर्न्ड इन्कम भन्छौँ त्यो पनि लायबिलिटिज नै हो यसको सानो इक्जाम्पल आवर कम्पनी हेज अलरेडी रिसिभ्ड ₹1 लाख टु सेल गुड्स विदिन 1 मन्थ हामीले चाहिँ के त 1 लाख रुपियाँ पहिल्यै पैसा लियौँ ठिक छ कुनै एउटा कस्टमरबाट तर सामान चाहिँ पठाएकै छैनौँ क्या अब 1 महिनाभित्र चाहिँ हामीले पठाउने कन्ट्र्याक्ट गरेर हामीले चाहिँ के त पैसा पहिला नै लिन्छौँ भने त्यो भनेको एडभान्स इन्कम हो ठिक छ त किन लायबिलिटी भयो भन्दाखेरि यदि हामीले चाहिँ 1 महिनाभित्र चाहिँ हामीले सामान पठाउन सकेनौँ भने त्यो 1 लाख रुपियाँ त फिर्ता दिनुपर्छ नि त ठिक छ त्यो कारणले गर्दाखेरि चाहिँ के त यो पनि लायबिलिटी नै हो ठिक छ अब यो त भयो यो चारवटा चाहिँ के त मेजर यो चाहिँ के त हाम्रो एक्सपेन्सेस इन्कम एसेट्स लायबिलिटिजको चाहिँ के त सब पोइन्टहरू भयो यो जम्मै पोइन्टहरू भयो यो चाहिँ एकदमै मेजर पोइन्टहरू मात्रै हो अब यो यसको चाहिँ पोइन्टहरू त अझ बुकमा चाहिँ अझ धेरै हुन्छ ठिक छ तर मोस्ट कमन पोइन्टहरू चाहिँ यिनै हुन् अब यिनीहरू चाहिँ सबै पोइन्टहरू चाहिँ एकदमै कन्फिडेन्टली चाहिँ के त आउनुपर्छ यो ठिक छ कुनै पोइन्टमा कन्फ्युज भयो भने चाहिँ के त अब गाह्रो हुनसक्छ बुझ्नको लागि हिसाबहरू बुझ्नको लागि र यतिको पोइन्ट चाहिँ राम्रोसँग आयो भने हाम्रो क्लास 11 को एकाउन्टमा कहीँ एकदमै धेरै च्याप्टरमा चाहिँ के त यसले हेल्प गर्छ अर्को कुरा चाहिँ जुनसुकै लेभलको अकाउन्टमा पनि +2 ब्याचलर्स मास्टर्स डिग्रीमा पनि के त यतिको चाहिँ के त इन्फर्मेसन आयो भने हामीलाई एकाउन्ट एकदमै सजिलो हुन्छ ठिक छ ल अहिले यति नै गरौँ है